नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विकासका लागि भ्रष्टाचार नियन्त्रणको विकल्प नभएको राष्ट्रपति भण्डारीको भनाई। भ्रष्टाचार विरुद्ध सरकार हदैसम्म निर्मम हुने प्रधानमन्त्री प्रचण्डको दावी। आज आकस्मिक बाहेकका सेवा बन्द गर्ने नेपाल चिकित्सक संघको घोषणा। कुटपिट आरोपमा प्रहरी वरिष्ठ हवलदार निलम्बित, अनुसन्धान सुरु। एमालेका धेरै नेताहरू राष्ट्रपति बन्न पाउने आशमा दङ्ग परेको नेकपा यसका अध्यक्ष नेपालको टिप्पणी। एमालेलाई धक्का दिएर सुदूरपश्चिम प्रदेशबाट उदाएको भनाई। भिभिआइपीको सवारी प्रक्रियाप्रति सर्वसाधारणको गुनासो। तामझाम पूर्ण सवारीका लागि सडक अवरुद्ध गर्ने परम्पराको विकल्प खोजिनुपर्ने धारणा। सरकारले विशेष महत्त्व दिएको वैदेशिक लगानी भित्राउने योजना प्रभावकारी हुन सकेन। सरकारको नीति र आर्थिक ऐन नै बाधक भइरहेको सरोकारवालाहरूको ठहर। टर्कीमा भूकम्प गएको 5 दिनपछि पनि भग्नावशेषबाट मानिसहरूको जीवितै उद्धार। 115 घण्टापछि एक गर्भवती महिला र उनकी छोरी जीवितै फेला। र प्रधान सेनापति खुला म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका राजन रोकायालाई। उपाधि सँगै राजनले पाए 3 लाख नगद पुरस्कार। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गरी आर्थिक एवं भौतिक विकासका लागि भ्रष्टाचार नियन्त्रणको विकल्प नभएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले विकासका लागि भ्रष्टाचार नियन्त्रणको विकल्प नभएको प्रश्न पार्नु भएको हो। उहाँले मुलुक र संविधानप्रतिको निष्ठा एवं जनप्रतिको समर्पणबाट मुलुकको उच्चतम हित र कल्याणका लागि कार्य सम्पादन गरेको खण्डमा भ्रष्टाचार न्यूनीकरण हुँदै जाने दावी गर्नुभयो। भ्रष्टाचार राज्य विरोधीको अपराध भएको उल्लेख गर्दै उहाँले मुलुकको समृद्धि र दिगो विकासको लक्ष्यमा बाधा पुर्याउने टिप्पणी गर्नुभयो। राष्ट्रपति भण्डारीले राजनीतिक नेतृत्व, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रशासनिक नेतृत्वको एकताबद्ध प्रयासले भ्रष्टाचार नियन्त्रण हुन सक्ने बताउनुभयो। राजनीतिक नेतृत्व, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रशासनिक नेतृत्वको सङ्गठित एवं एकताबद्ध प्रयासले भ्रष्टाचार नियन्त्रणमा सफलता हासिल गर्न सकिन्छ। आयोगले भ्रष्टाचारका सम्भाव्य जोखिमका बारेमा सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराई भ्रष्टाचार नियन्त्रणका लागि अग्रणी भूमिका निर्वाह गर्नु पर्दछ। राजनीतिक नेतृत्वले जनमत र जनभावनाको कदर गर्दै नागरिकहरूको भरोसा अभिवृद्धि गर्नुपर्दछ। सार्वजनिक निकाय र पदाधिकारीले सदाचार पद्धतिको अवलम्बनमा जोड दिनु पर्दछ। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध सरकार हदैसम्म निर्मम हुने जिकिर गर्नुभयो। उहाँले नागरिकको हित, अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य भएको उल्लेख गर्नुभयो। संवैधानिक निकायको रूपमा स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण मार्फत सुशासन कायम गर्न स्वतन्त्र, निष्पक्ष र निर्भीक ढङ्गले काम गरेर सुदृढताका साथ अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले सरकारको नीतिगत प्राथमिकता तथा न्यूनतम कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायलाई कानुन, जनशक्ति, स्रोत र साधन सहित अधिकार सम्पन्न बनाउने नीति लिएको उल्लेख गर्नुभयो। नागरिकको हित, अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य हुन्छ। नेपाल सरकारको नीतिगत प्राथमिकता तथा न्यूनतम कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई कानुन, जनशक्ति, स्रोत र साधन सहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचार प्रत्याभूत गर्न एवं भ्रष्टाचार र अख्तियार दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी
कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने प्रतिबद्धता वर्तमान सरकारले गरेको कुरा म यहाँ विशेष रूपले स्मरण गर्न चाहन्छु। तत्कालीन नेपाल अधिराज्यको संविधान 2047 को धारा 97-98 को व्यवस्थाबाट स्वतन्त्र एवं स्वायत्त संवैधानिक आयोगको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको हो। अहिलेको संविधानले आयोगलाई भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भई कार्य गर्ने गरी काम, कर्तव्य र अधिकार प्रदान गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 32औं स्थापना दिवस मनायो। सरकारले भ्रष्टाचार न्यूनीकरण गर्न अनेक प्रतिबद्धता जनाए पनि राज्यका विभिन्न तहमा हुने व्यापक भ्रष्टाचार कसैबाट पनि लुकेको छैन। 32औं वर्षमा आइपुग्दा पनि आयोग भ्रष्टाचार नियन्त्रणको भरपर्दो संस्था बन्न सकेको छैन। हेरौं यो रिपोर्ट। अविकसित तथा अल्पविकसित मुलुकहरूको मुख्य समस्या नै भ्रष्टाचार हो। नेपाल पनि यसबाट अछुतो हुन सकेको छैन। राज्यका सबै निकाय भ्रष्टाचारको जालोले छोपिएका छन्। अझै डरलाग्दो पक्ष राजनीतिले यसलाई संस्थागत गरिरहेको छ। विडम्बना भन्नुपर्छ, भ्रष्टाचार नियन्त्रणकै लागि 3 दशक अघि स्थापना भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि जरा गाडेर बसेको भ्रष्टाचारलाई 20 को 19 गर्न सकेको छैन। मुलुकमा हरेक पटक आउने नयाँ नेतृत्वले भन्ने गरेको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता मजाक जस्तै बनेको छ। हालै ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले सार्वजनिक गरेको सूचकाङ्कलाई हेर्ने हो भने नेपाल अति भ्रष्टाचार युक्त र द्रुत गतिमा भ्रष्टाचार बढ्दै गरेको मुलुकहरूमा पर्छ। पहिलेको भन्दा अहिले नम्बर चाहिँ कम भएको छ। त्यसकारणले हेर्ने बेलामा हो नम्बर बढ्या छ 1 नम्बर, तर खासमा चाहिँ जहाँ काम हुनुपर्ने हो त्यो ठाउँमा भ्रष्टाचार बढेको छ। निजी स्वार्थको लागि पदको दुरुपयोग नेपालमा धेरै भएको छ। सरकार, संसद पनि, न्यायालय अनि कार्यपालिकाहरूमा चाहिँ बेसी भएको छ। जहाँ सेवा प्रवाह गर्ने अधिकार हुन्छ, जहाँ अलिकति राज्यको शासकीय शक्तिको प्रयोग हुन्छ, जहाँ आम्दानी र खर्च हुन्छ, त्यस्ता ठाउँहरूमा चाहिँ भ्रष्टाचार बढी हुने खतरा रहन्छ। सेवाको डिजिटाइजेसन बिस्तारै हामीले गर्नुपर्ने हुन्छ। प्रविधि मैत्री सेवाको प्रयोग बढाउँदै लगियो भने भ्रष्टाचार कम हुँदै जान्छ। त्यसैगरी हाम्रा कामहरू पारदर्शी हुँदै जानुपर्छ। नेपालको अर्को तितो यथार्थ स्वयं आयोगमाथिको तीव्र राजनीतिकरण पनि एक हो। सोही निकायका जिम्मेवार आयुक्तहरू भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न भएर राजीनामा दिएका कयौं घटनाहरू छन्। अख्तियारको सफलता औंलामा गन्न सकिने संख्यामा मात्र छन्। केही समय अघि गलत माध्यमबाट अकुत सम्पत्ति कमाएका व्यक्तिहरूलाई नियन्त्रणमा लिनेदेखि खबरदारी गर्ने सम्मका आयोगको कार्यहरूको प्रशंसा पनि उत्तिकै भयो। तर आयोगको सक्रियताले निरन्तरता पाएन। आयोगले गरेको एउटा सुनौलो कार्यलाई सिरानी हालेर सुत्ने गरेको भन्दै आलोचना पनि हुने गरेको छ। जिम्मेवार भएर भ्रष्टाचार न्यूनीकरणमा पहल हुन नसकेको स्वयं आयोग नै स्वीकार गर्छ। नेपाल सरकारका केन्द्रीय तहमा शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सरसफाई लगायतका संवेदनशील सेवा क्षेत्रमा तोकिएको मापदण्ड पूरा नगरी उद्देश्य विपरीत सरकारी स्रोतका हानि नोक्सानी र दुरुपयोग गरेको भन्ने बुझिरहेको आयोगमा पछिल्ला दिनमा प्राप्त हुने क्रम बढिरहेको छ। आयोगबाट तदारुकताका साथ त्यस्ता विषयमा छानबिन तथा अनुसन्धान भइरहेका छन्। राजस्व प्रशासनमा देखिएका अनियमितता नियन्त्रणका लागि नियमनकारी निकायहरू सक्रियताको साथ अग्रसर हुन जरुरी छ। नेपालमा कहिल्यै पनि भ्रष्टाचार नियन्त्रण राज्यको प्राथमिकता र दलहरूको इच्छा शक्तिको विषय बनेन। भ्रष्टाचारलाई राजनीतिकरण गर्ने संस्कार रहिरहने र यसलाई सार्वजनिक अपराधको रूपमा लिने संस्कृतिको विकास नभएसम्म न्यूनीकरण त परको कुरा, उल्टै झाङ्गिनेमा दुई मत छैन। तसर्थ आयोगलाई पुनर्संरचना गर्दै कार्यशैलीलाई सुधार ल्याउनु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। नेपाल चिकित्सक संघले चिकित्सकमाथि भएको कुटपिटको विरोधमा आज देशभरका स्वास्थ्य संस्थाको आकस्मिक बाहेक सेवा ठप्प पार्ने निर्णय गरेको छ।
संघले देशभरका सरकारी तथा गैर सरकारी निजी सहकारी स्वास्थ्य संस्था, अस्पताल, निजी तथा सरकारी मेडिकल कलेज प्रतिष्ठान लगायतका सम्पूर्ण स्वास्थ्य संस्था तथा अस्पतालबाट प्रभाव हुने आकस्मिक बाहेकका अन्य सम्पूर्ण सेवा बन्द गर्ने निर्णय गरेको हो। संघका अध्यक्ष डाक्टर लोचन कार्कीले राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनिल्थ लाल सिंह लगायत अन्य चिकित्सक तथा स्वास्थ्य कर्मीहरूमाथि प्रहरीले लाठीचार्ज गरी घाइते बनाएको घटनाप्रति संघले गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रको शान्ति सुरक्षाका निम्ति आवश्यक व्यवस्थापन गर्न तथा सुरक्षाको नाममा भिभिआइपीको सवारीबाट आम सर्वसाधारणले पाइरहेको दुःख र शास्तिलाई सदाको लागि अन्त गरी उचित विधि स्थापित गर्न संघले कार्यकारिणी समितिको आकस्मिक बैठकले उक्त निर्णय गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रपति हुन पाउँछु भनेर सबैजना दङ्ग परेको टिप्पणी गर्नु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष नेपालले नेकपा एमाले प्रति इंगित गर्दै एमालेका धेरै व्यक्तिलाई राष्ट्रपति बनाइदिने आश्वासन दिएकाले राष्ट्रपति बन्न पाउँछु भनेर दङ्ग परेको दावी गर्नुभयो। आफ्नो पार्टीको राष्ट्रिय भूमिका केही छैन भन्नेहरूलाई देखाइदिएको भन्दै उहाँले राष्ट्रिय राजनीतिमा सकारात्मक भूमिका खेल्ने बताउनुभयो। मैले भन्न खोजेको कुरा पनि हामी पनि छौँ है राष्ट्रिय राजनीतिमा, हाम्रो पनि भूमिका छ है देशलाई देशको राजनीति प्रभावित गर्ने कुरा। मैले नै एउटा कुरा गरेँ नेपाली कांग्रेससँग, त्यसपछि अरूसँग पनि कुरा गरियो सुदूरपश्चिमको सन्दर्भ कि कुनै पनि चिज स्वतः हुन्छ बिना प्रयासको हुन्छ, त्यसैले के मूल्य छ यिनीहरूको भन्नेहरू भन्दै गयो। जब 100 ठोकर खान्छन् पछाडिन्छन् अनि बल्ल चेत हुन्छ। अध्यक्ष नेपालले देशको राष्ट्रिय परिस्थिति दूषित रहेको बताउनु भयो। उहाँले आफ्नो पार्टी केही होइन भन्नेहरूलाई सुदूरपश्चिम प्रदेशमा अहिले आएर देखाइदिएको दावी गर्नुभयो। आफ्नो पार्टीको भविष्य खत्तम छ भन्नेहरूलाई सुदूरपश्चिमबाट सरकारमा उदाएर देखाएको अध्यक्ष नेपालको भनाइ थियो। नेपालको अहिलेको राष्ट्रिय परिस्थिति बडो तरल ढङ्गले नदीमा बगिरहेको खोलामा बगिरहेको पानी जस्तै तरल ढङ्गले बगिरहेछ। स्थिति यथास्थितिमा रहँदैन। तपाईँले देख्नु सुदूरपश्चिमको सरकार ढल्यो, नयाँ सरकार बन्यो। नयाँ सरकारमा अहिले को छ? एउटा नेपाली कांग्रेस छ, अर्को एकीकृत समाजवादी छैन। यो पार्टीको केही अर्थ छैन, खतम छ यसको भविष्य भनेको होइन। कहाँ उदायो कार्यक्रममा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले देशमा शोषक वर्ग र भ्रष्टाचारीहरूको कमी नभएको बताउनु भयो। उहाँले यस्ता व्यक्ति नेपालीहरूको शत्रु रहेको भन्दै उनीहरूको क्रियाकलापले राष्ट्रलाई विनाश गर्ने चेतावनी दिनुभयो। जनतालाई भुलाउन र राष्ट्रलाई लुट्ने काम भइरहेकाले त्यसको भण्डाफोर गर्ने काममा लाग्नुपर्ने नेता खनालको भनाइ थियो। अहिले हामीसँग एकातिर अब शत्रु वर्गमै दलाल पुँजीपतिहरू छन्, शोषकहरू छन्, कमिसनखोरहरू छन्, कालाबजारियाहरू छन्, भ्रष्टाचारीहरू छन्, मुनाफाखोरीहरू छन्, विदेशीहरूका दलालहरू छन्। यी हाम्रा शत्रुहरू हुन्। यिनीहरूले जे क्रियाकलाप गरिरहेका छन् यो राष्ट्रलाई विनाश गर्ने, जनतालाई लुट्ने, राष्ट्रलाई लुट्ने काम गरिरहेका छन्। यो उनीहरूको लुटपाटको विरोध र भण्डाफोड गर्ने काममा हामी सांस्कृतिक कर्मीहरूले सबभन्दा अग्रपङ्क्तिमा उभिनुपर्छ। नेता खनालले समाजवादी सांस्कृतिक आन्दोलनलाई अघि बढाएर मात्रै समाजमा भएका विकृति र विसङ्गतिलाई हटाउन सकिने बताउनुभयो। यसैबीच भिआइपी सवारीका क्रममा चिकित्सकमाथि कुटपिट गरेको आरोपमा प्रहरी वरिष्ठ हवलदार निलम्बनमा परेका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेला प्रहरीले ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनिथल लाल सिंहलाई कुटपिट गरेको आरोपमा प्रहरी वरिष्ठ हवलदार शम्भुजङ गुरुङ निलम्बनमा परेका हुन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक पुछराज पोखरेलका अनुसार घटनाको अनुसन्धान गर्नका लागि गुरुङलाई निलम्बन गरिएको हो। काठमाडौँ प्रहरी वृत्त जनसेवामा कार्यरत गुरुङलाई काठमाडौँ जिल्ला प्रहरी परिषदले निलम्बन गरेको हो। शुक्रबार प्रहरीको कुटपिटबाट ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनितलाल सिंह टाउको र हातमा चोट लागेपछि ट्रमा सेन्टरको आइसियु अब्जर्भेसनमा राखिएको छ। प्रहरीले ट्रमाका अरू चिकित्सकहरूलाई पनि कुटपिट गरेको छ। डाक्टर सिंहमाथि कुटपिट भएको विरोधमा उत्रिदा मेडिकल अधिकृत डाक्टर जाफिर आलम लगायतमाथि पनि हातपात भएको थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले राष्ट्रियमाथि आक्रमण भइरहेको बताउनु भएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठनको महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। राप्रपा अध्यक्ष समेत रहनुभएका मन्त्री लिङ्गदेनले चौतर्फी रूपमा राष्ट्रियतामाथि आक्रमण भइरहेको शीर्ष दलका नेताहरूले नै स्वीकारिरहेको जिकिर गर्नुभयो। उहाँले विद्यार्थीहरू राष्ट्रिय भावना विकास गर्ने काममा लाग्नुपर्ने भन्दै राप्रपा देशभक्त उत्पादन गर्ने संगठन भएको बताउनुभयो। मन्त्री लिङ्गदेनले आफ्नो पार्टीले देशको बारेमा कसैसँग सम्झौता नगर्ने प्रश्न पार्नुभयो। राष्ट्रिय भावनाको विकास गर्ने, विद्यार्थीहरूमा राष्ट्रिय चेतको विकास गर्ने काममा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले अगुवाई गर्नुपर्छ। यो गुन्डा उत्पादन गर्ने संगठन होइन, देशभक्तहरू उत्पादन गर्ने संगठन हो। यो विद्यार्थी संगठनको बाटोबाट आएका हर व्यक्ति एक्लै उभिन तयार छ, तर देशको बारेमा कसैसँग सम्झौता गर्दैन। मन्त्री लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठनको अध्यक्ष स्नातकोत्तर अध्ययनरत विद्यार्थी हुनुपर्नेमा जोड दिनुभयो। उहाँले विद्यार्थी नेताहरू स्थानीय तहदेखि प्रदेश र संघमै निर्वाचन लड्ने भए पार्टीले सहयोग गर्न तयार रहेको, तर त्यसका लागि अहिलेदेखि नै तयारी थाल्नुपर्ने बताउनुभयो। काठमाडौँ केन्द्रित राजनीति गरेर मात्रै नेता नहुने मन्त्री लिङ्गदेनको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका नवनिर्वाचित सांसदलाई बधाई तथा शुभकामना दिन रात्रि भोजको आयोजना गर्नु भएको छ। राष्ट्रपति भण्डारीले राष्ट्रपति कार्यालय शीतल निवासमा रात्रि भोजको आयोजना गर्नु भएको हो। कार्यक्रममा संघीय संसदका नवनिर्वाचित सदस्य र संवैधानिक अङ्गका प्रमुखहरूको उपस्थिति रहेको थियो। संघीय संसदका सदस्यसँगै रात्रि भोज कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतको उपस्थिति रहेको थियो। रात्रि भोजमा विभिन्न सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको थियो। आउँदो फागुन 25 गते नयाँ राष्ट्रपतिको निर्वाचन हुँदैछ भने फागुन 28 गते राष्ट्रपति भण्डारीको कार्यकाल सकिनेछ। प्रजाबाट नागरिकमा रूपान्तरण भए पनि गणतन्त्र नेपालका सर्वसाधारणको पीडाका आवाज यत्रतत्र सुनिन्छन्, तर राज्यले महसुस गर्दैन। राजा हटाएर राष्ट्रपति पद्धति विकास गरिए पनि शासकको चरित्रमा तात्विक भिन्नता छैन। रवाफ उस्तै छ र शासकको तामझामले जनताले कष्ट पाउने अवस्था पनि यथावत नै छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीलाई संसदसम्म पुर्याउने र फर्काउने गर्दाको तामझामले यसपटक पनि परम्परा त थेग्यो, तर सर्वसाधारणले निकै कष्ट भोग्नु पर्यो। नयाँ संसदलाई सम्बोधन गर्ने कार्यक्रममा राष्ट्रपतिको सवारीलाई लिएर जनताले असन्तुष्टि पोखे। ठाउँ ठाउँमा स्वतस्फूर्त विरोध पनि भयो। शुक्रबार अपराह्न पिक आवरमा राष्ट्रपतिकै लागि सडकहरू सर्वसाधारणका लागि बन्द गरिएपछि असन्तुष्टि पोखिएको हो। बिरामीको उपचारका लागि दौडिनु भएका डाक्टर जेनिथ सिंहले कुटाई खानु पर्यो।
बिरामी हेर्न अस्पताल जाँदै गरेका डाक्टर आफै सुरक्षाकर्मीको बल प्रयोगबाट घाइते भएर अस्पतालमा राखिनु पर्यो। आवत जावतमा समेत बन्देज लगाएर सुरक्षाकर्मीले आदेश अनुसार त गरे, तर आपतमा दौडिएकाहरूले अवरोध पार गर्न खोज्दा कुटाई पनि खाए। अस्पताल दौडिएका डाक्टर समेत कुटिए। यस्तो लाग्यो कि जुन बेला चाहिन्छ त्यो बेला सडक सामान्य जनताका लागि होइन, यी त शासकहरूका लागि हुन्। राणा शासनमा शासकहरू सडकमा हिँड्दा सर्वसाधारण लाखापाखा लागेर खाली गर्नु पर्थ्यो। गणतन्त्रमा त्यस्तै अवस्था बनाइएको छ। राजनैतिक प्रणाली त बदलियो तर प्रवृत्ति बदलिएन। राष्ट्रपति भएकाहरू झन रबाब देखाउन थाले। जनताको मर्कामा उनीहरूको कुनै ध्यान गएन। राष्ट्रपति भण्डारी संसदमा जानु अघि सुरक्षाकर्मीको बाक्लो तैनाथी र सर्वसाधारण माथिको अवरोधले जनताले तत्काल विरोध गरे। सडकका चोक चोकमा स्वतस्फूर्त विरोध समेत भए। ठाउँ ठाउँमा भिड नियन्त्रण भन्दै सुरक्षाकर्मीले बल प्रयोग गर्दा सर्वसाधारणहरू घाइते पनि भए। भिभिआइपीको सवारीले सडकमा लामो अवरोध पहिलो घटना होइन। विगतमा पनि काठमाडौँको सडक नै ठप्प हुने गरी ठाउँ ठाउँमा अवरोध गरेर भिभिआइपीलाई सवारी गराउँदा सर्वसाधारणले कष्ट भोगेका थिए। सडक सामान्य जनताको हो, तर त्यही सडक शासकहरूको तामझाम पूर्ण सवारीका लागि भन्दै सर्वसाधारणलाई वञ्चित गरिने प्रवृत्ति हावी भएको छ। घण्टौं बाटो अवरोध गरेर सवारी चलाउँदा पटक पटकको नागरिक आक्रोशलाई सरकार र सुरक्षा निकायले नजरअन्दाज गरिरहेका छन्। राष्ट्रपति जस्तो सम्मानित संस्थालाई सरकार र सुरक्षा निकायको लापरवाहीले विवादमा ल्याउने गरेको छ। राष्ट्रिय समारोहमा राष्ट्रपति जाँदा सरकारले दिने सम्मानमा कन्जुसाई गर्नुपर्छ भन्ने आवाज कसैको सुनिँदैन। सम्मानमा कमी आउन दिनु पनि हुँदैन, तर त्यस्तो प्रक्रिया पुर्याउँदा एकैपटक लाखौं व्यक्ति प्रभावित हुन्छन् भने त्यसको उचित विकल्प खोज्नुपर्छ। जनआवाज विकल्प खोजौँ न भन्ने पक्षमा छ, तर सुरक्षा प्रोटोकलको नाममा मन नपराइएको पद्धतिलाई निरन्तरता दिने हो भने भविष्यमा त्यसले जस्तो सुकै राम्रो व्यक्ति राष्ट्रपति बने पनि आलोचनाको पात्र बनिरहनु पर्नेछ। राज संस्था रहँदा राजा रानीले तामझाम देखाएर जनतालाई दुःख दिने भन्नेहरू गणतन्त्र आएपछि राष्ट्रपतिलाई राजा रानीको प्रवृत्तिलाई मात खुवाउने गरी तामझाम देखाउन थालिएको छ। यस्तै गतिविधिले गणतन्त्रप्रति जनतामा तीव्र असन्तुष्टि बढ्न सक्छ। यसको हेक्का सम्बन्धित निकायले राखिदिए हुन्थ्यो कि? माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। देशमा पुराना दलहरूको कार्यशैली उचित नभएको भन्दै विकल्पमा नयाँ पुस्ताले वैकल्पिक राजनीतिको सुरु गर्नुपर्छ भनेर बहस थालेको 1 दशक हुन लाग्यो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि पूर्व सञ्चारकर्मी रविन्द्र मिश्रसम्मले वैकल्पिक राजनीतिको सुरुवात पनि गरे, तर राजनीतिको नेतृत्व गर्न सकेनन्। यही क्रममा वैकल्पिक शक्तिको नारा दिँदै पार्टी स्थापना भएको केही समयमै छिन्न भिन्न भएको विवेकशील साझा फेरि एकजुट हुने भन्दै अघि त बढेको छ, तर पुरानै तरिकाले। एक रिपोर्ट। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई निहाल्ने हो भने मुख्यतः 3 विचार र राजनीतिक शक्तिहरूको सेरोफेरोमै केन्द्रित भएको पाइन्छ। राजावादी कांग्रेस र कम्युनिस्टहरूले नै आलो पालो राज्यको नेतृत्व लिइरहेका छन्। पुरातन व्यवस्थाले निर्माण गरेको शक्ति सम्बन्ध र वैचारिक मार्फत सम्वर्धनवादी सोचले समाजको एक तबकामा गाडेको जरालाई किनारा लगाउने भन्दै 2070 को दशकको प्रारम्भमा वैकल्पिक शक्तिका रूपमा उज्जवल थापा नेतृत्वको विवेकशील नेपाली डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति र रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीको उदय भयो। सुरुवाती चरणमा यी दलहरूको छवि र जनआकर्षण प्रभावकारी देखिन्थ्यो, तर प्रकारान्तरले आफ्नै आन्तरिक समस्याले छवि धुमिल हुँदै गयो। छोटो समयमा वैकल्पिक शक्तिका रूपमा आएका दलहरू छिन्न भिन्न हुन पुगे। नेताहरूको टकराव र सिद्धान्त प्रष्ट नहुँदा विवेकशील साझा तितर बितर भयो। वैकल्पिक राजनीतिको वकालत गर्ने रविन्द्र मिश्र राप्रपामा प्रवेश गरे। उता मिश्रले छोडेको साझा विवेकशीलले चुनावमा आफ्नो अस्तित्व जगाउन सकेन। त्यही विवेकशील साझा अहिले तङ्ग्रिने प्रयासमा छ। कांग्रेसले 70 वर्षदेखि आफ्नो संगठन राजनीति गरिरहेको छ। एमालेको पनि लामो समय भयो, राप्रपाको लामो समय भयो। विवेकशील नयाँ कुरा त मान्छेलाई टेस्ट गराउनलाई, बुझाउनलाई यसको पनि एक्जिस्टेन्स छ है, अस्तित्व छ है भनेर अगाडि बढाउनलाई चाहिँ समय लाग्छ र मान्छेलाई नेचुरल ग्रोथको रूपमा ल्याएको छ। यो अर्ग्यानिक भन्छ नि होइन, तपाईँको सुई हाल्यो केमिकल हाल्यो भने त छिटो हुन्छ। हामी त
त केमिकल नहालिकन अर्ग्यानिक पोलिटिक्स गर्ने भने हो नि त। हाम्रो राजनीति अर्ग्यानिक हो, त्यही भएर अलिकति समय लाग्छ। पार्टी स्थापना भएको लामो समयपछि भर्खरै आफ्नो प्रथम राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दै पदाधिकारीहरू चयन गरेको विवेकशील साझाले आगामी दिनमा पार्टीलाई प्रभावकारी रूपमा वैकल्पिक शक्तिका रूपमा अगाडि बढाउने तयारी गरेको छ। पुराना राजनीतिक दलहरूले परिणाममुखी काम नगर्दा यसपालिको चुनावमा नयाँ दलहरू उदाए। राष्ट्रिय स्वतन्त्र पार्टीले त अप्रत्याशित रूपमा नतिजा ल्याएपछि खस्कदै गएको विवेकशील साझा हौसिएको छ। हामी विभिन्न प्रोफेसनलमा एकदम राम्रो काम गरिरहेको व्यक्तिहरू एक ठाउँमा आउँदाखेरि हामीले सहकार्य गर्ने फोरम चाहिँ त्यति उपयुक्त नभएको या त एकअर्कालाई विश्वास गर्न नसकेको र पुराना दलबाट हामीले सिक्नुपर्ने सबैभन्दा ठुलो पाठ के रहेछ भने उनीहरू राजनीतिमा लाग्दाखेरि कयौँ वर्ष सँगै सहकार्य गरेका छन्, सँगै हिँडेका छन्, सँगै जङ्गलमा गएका छन्, सँगै सङ्गठन विस्तार गर्न गएका छन् भने एकअर्कालाई राम्रोसँग बुझेका छन्। त्यो एकअर्कालाई राम्रोसँग नबुझिकन हामी झट्ट एउटा समूहहरू विभिन्न ठाउँबाट आउँदै गर्दाखेरि त्यो काम गर्ने शैलीमा फरक आएको। हामीहरूकोमा भएको के हो, यो वैकल्पिक राजनीतिक पार्टीमा भएको के हो भनेदेखि पुराना राजनीतिक अनुभवहरू पनि केही भएनन् र राजनीतिक अभ्यासहरू कसरी अघि बढ्दो रहेछ भन्ने कुरा नहुँदाखेरि हामी धेरै मनमुटावमा अल्झेका हौँ भन्ने लाग्छ। र मलाई जस्तै अहिले रासोपा पार्टी आएको छ र अन्य पार्टीहरू आउँछ, पार्टीहरू आएको सुखद नै हो, किनभने ठुला मूलधारका पार्टीको त विकल्प हो नि त, वैकल्पिक पार्टीहरू त उहाँहरू हो नि त। तर वैकल्पिक राजनीति र वैकल्पिक पार्टीलाई चाहिँ दुईटा छुट्टै कुरा भनेर हेर्नुपर्छ हामीले। पुराना दलहरूको विकल्पमा नयाँ राजनीतिक दलहरूको आगमन भए पनि उनीहरू पार्टीलाई संस्थागत गर्न सकिरहेका छैनन्। त्यसको पछिल्लो झल्को राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिन थालेको छ। पटक पटक फुट्दै र जुट्दै आएको विवेकशील साझा फेरि वैकल्पिक शक्तिका रूपमा उदाउने प्रयास त गरेको देखिन्छ, तर त्यसका लागि उसले निकै ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अटोमोबाइल्स विलासिताको नभई आवश्यकताको वस्तु भएको बताउनु भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन नेपालको 46औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री पौडेलले अटोमोबाइल्सलाई विलासिताको वस्तुको परिभाषा गर्न नहुने बताउनु भएको हो। उहाँले राज्यले सडक पूर्वाधारमा अर्बौं लगानी गरेको भन्दै त्यसमा गुड्ने साधनलाई सरकारले विलासिताको ट्याग लगाउन नमिल्ने बताउनु भयो। अटोमोबाइल्सलाई विलासिताको वस्तुको परिभाषा नगर्न एसोसिएसनले राख्दै आएको मागमा सरकार गम्भीर रहेको भन्दै आवश्यकता अनुसार परिवर्तन हुँदै जाने अर्थमन्त्री पौडेलको भनाइ थियो। अर्थतन्त्रका बाह्य क्षेत्रमा सकारात्मक परिवर्तन भइरहे पनि केही सूचक जोखिममा रहेकाले राज्यको बाध्यात्मक अवस्थाबारे निजी क्षेत्रले बुझ्न आवश्यक रहेकोमा उहाँको जोड थियो। यो चाहिँ विलासिताको साधन होइन, यो आवश्यकताको वस्तुको रूपमा वर्गीकरण गरियोस् भन्ने यहाँहरूको चाहना छ होला न। अटोमोबाइल्स भित्र केही विलासिताका साधनहरू पनि होला, यस्तो भेहिकल नभएर यस्तो भेहिकल हुँदा काम सक्छ भन्ने कुरा पनि होला, तर मूलभूत रूपमा अटोमोबाइल क्षेत्र यो विलासिताको चिज होइन, यो आवश्यकताको चिज हो। त्यसमा कुनै दुविधा हुन सक्दैन। त्यस्तै नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले राज्यलाई अटोमोबाइल क्षेत्रबाट मात्रै 21% राजस्व बुझाउने गरे पनि राज्यले अटोमोबाइल्स क्षेत्रलाई सहयोग नगरेको गुनासो गर्नुभयो। उहाँले वर्तमान सरकार आए पश्चात व्यवसाय उत्साही बने पनि अटो व्यापार 80%ले घटेको गुनासो गर्नुभयो। हरेक सधैँ हामी 21% राजस्व गर्दा हाम्रो मात्रै योगदान छ भनेर भनिरहेको छ, तर त्यो मात्रै होइन कि सबैभन्दा बढी क्षेत्रमा यो कर तिर्ने यो राजस्व तिर्ने पनि अटोमोबाइलै रहेछ। मैले अघि यसो क्यालकुलेसन गरेको भने 6 ठाउँमा एउटा अटोमोबाइल व्यवसायी या अटोमोबाइलको व्यवसाय गर्ने मान्छेले चाहिँ त्यहाँ 6 ठाउँमा कर तिर्नु पर्दो रहेछ। उहाँले अटो व्यापार 80%ले घटेको तर बैंकको ब्याजदर भने 7%बाट 16% माथि पुगेकाले व्यवसायीहरू मारमा परिरहेको बताउनुभयो। सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री कमल शाहले विश्वासको मतका लागि नागरिक उन्मुक्ति पार्टीको साथ खोज्नु भएको छ।
विश्वासको वातावरण बनाउन मुख्यमन्त्री भएपछि शाह उन्मुक्तिका संरक्षक समेत रहनुभएका रेशम चौधरीको घरमा पुग्नु भएको छ। नेपाली कांग्रेस चौधरीको रिहाई मागमा सकारात्मक रहेको देखाउँदै उन्मुक्तिलाई आफूतिर तान्ने रणनीतिमा छ। 8 जनाको ज्यान जाने गरी भएको टिकापुर घटनामा दोषी ठहर भएर दिल्ली बजार कारागारमा जेल जीवन बिताइरहनु भएका चौधरीलाई रिहा गर्न आफूले पहल गर्ने मुख्यमन्त्री शाहले प्रतिबद्धता जनाउनु भएको छ। कैलालीको जानकी गाउँपालिका 6 स्थित जगतपुर स्थित चौधरीको घरमा आमा सुल्फी देवी चौधरीलाई मुख्यमन्त्री शाहले भेट गर्न भएको हो। टिकापुरको घटनाले सामाजिक सद्भावमा ठेस पुगेको बताउँदै उहाँले चौधरीलाई जेलमुक्त गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भयो। परिवारसँगको भेटपछि मुख्यमन्त्री शाहले टिकापुर घटनालाई राजनीतिक रूपमा हेर्नुपर्ने भन्दै रेशमको रिहाई र टिकापुर घटनाका बन्दीहरूलाई छुटाउने अभियानमा आजदेखि लागिसकेको बताउनुभयो। पुस 27 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले विश्वासको मत नपाएपछि पदमुक्त हुनुभएको थियो। उहाँलाई समर्थन गरेको नागरिक उन्मुक्तिले भने विश्वास मत भने दिएन। संविधानको धारा 161 को उपधारा 3 बमोजिम संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतले कांग्रेसका शाह सुदूरपश्चिमको तेस्रो मुख्यमन्त्री नियुक्त हुनुभएको छ। उहाँले पनि 1 महिना भित्र विश्वासको मत लिइसक्नुपर्नेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। देशको आर्थिक विकासका लागि वैदेशिक लगानी भित्राउने योजनालाई सरकारले विशेष महत्त्व दिएको बताउने गरेको छ। यसबाट बढीभन्दा बढी रोजगारी सृजना गर्ने सरकारको लक्ष्य पनि देखिन्छ। तर वैदेशिक लगानी सोचे अनुरूप भित्रिन सकेको छैन। हेरौं यो रिपोर्ट। देशको आर्थिक तथा सामाजिक क्षेत्रलाई समृद्ध बनाउन वैदेशिक लगानीको भूमिका महत्त्वपूर्ण रहन्छ। यसका लागि लगानी बोर्डले योजनाबद्ध तरिकाले काम गर्दै आएको छ। लगानी बोर्डको योजना अनुरूप 2020 देखि 26 सम्म 10 अर्ब अमेरिकी डलर बराबरको लगानी स्वीकृत गर्ने तथा 6 अर्ब अमेरिकी डलर बराबरको विकास निर्माणका परियोजनाहरू सञ्चालन गर्ने लक्ष्य राखेको छ। यस वर्षको जेठ महिनामा सम्पन्न भएको बोर्ड बैठकबाट 26 अर्ब बराबरको वैदेशिक लगानी भित्रिएको छ। अब केही समयपछि सम्पन्न हुने 53औं बोर्ड बैठकबाट पाइपलाइनमा रहेको झण्डै 1 खर्ब 73 अर्ब बराबरको लगानी भित्र्याउने बोर्डको तयारी छ। 6 अर्ब भन्दा माथिका निजी लगानीका परियोजनाहरूको सर्वेक्षण, सहजीकरण तथा लगानीको स्वीकृति बोर्डबाट हुने सार्वजनिक निजी साझेदारी लगानी ऐन 2075 मा उल्लेख छ। बोर्डले नेपालको जलविद्युत गैर ऊर्जामूलक क्षेत्रमा लगानीको लागि स्वीकृति दिँदै आएको छ। अन्तर्राष्ट्रिय मञ्चमा भएको सम्मेलन अनुसार 2045 सम्म शून्य कार्बन उत्सर्जन गर्ने लक्ष्य अनुरूप 7 अर्ब बराबरको विद्युतीय गाडीहरू निर्माण गर्नका लागि प्लान्टको स्थापना गर्न बोर्डले स्वीकृति दिने तयारी गरेको छ। यद्यपि लक्ष्य अनुरूपको वैदेशिक लगानी भित्र्याउन नसक्नुमा भने सरकारको नीतिसँगै आर्थिक ऐनमा बाधा हुने गरेको सरकारवालाहरू बताउँछन्। अर्कातिर नेपालको जलविद्युत बाहेकका शिक्षा, स्वास्थ्य, पर्यटन, वातावरण, यातायात लगायतका सम्भावना भएको क्षेत्रमा अझै पनि वैदेशिक लगानीलाई आकर्षित गर्न सकिएको छैन। अबको उत्पादनलाई हामीले बजारको सुनिश्चित नगरेसम्म अझ थप आकर्षित गर्न जाने अलिकति यस पछाडिकोमा त्यो पेस अलिकति कम होला भनेको इन्भेस्टरले नै मार्केटको जाने उसले एस्योरेन्सता खोज्नु पर्यो र लगानी ल्याउनु पर्यो। अरू क्षेत्र पनि छ जस्तो हाम्रो जाने भनेको टुरिज्म, हामी सबैले त जानेकै जाने हो। टुरिज्म सेक्टर हो। हामीले अहिले हेर्दाखेरि केही हामीसँग भएको प्रपोजल केबल कार लगायतका सेक्टरमा चाहिँ हाम्रो टुरिज्म इन्डस्ट्रीमा इन्भेस्टमेन्टको लागि आकर्षित छ। जस्तो एनर्जीमै सोलर एनर्जी, हाइड्रो पावरको लगाएर सोलर एनर्जी पनि अलिअलि वान अफ द एरियाज भयो। साथसाथै अब हामीले अलिकति फोकस गर्न खोजेको भनेको अलिकति ट्रान्सपोर्ट चाहिँ नि सेक्टरमा पनि अलिकति इनोभेटिभ तरिकाले ट्रान्सपोर्ट सेक्टरमा हामी इन्भेस्टमेन्ट लिएर आउन सक्यौँ। नेपालको आर्थिक समृद्धिसँगै अर्थतन्त्रलाई बलियो बनाउन भने विदेशी तथा स्वदेशी लगानी भित्याउन पहल गर्नुपर्नेमा अर्थविदहरू जोड दिन्छन्। निजी क्षेत्रले बाह्य सहयोग ल्याउने गरी प्राइभेट सेक्टरलाई उहाँहरूले पनि सहयोगको वातावरण सिर्जना गर्नु पर्यो र उहाँहरूलाई के गर्नु पर्यो भने सरकारले एक विन्डो प्रणालीबाट आफैले सहजीकरण गरेर प्रविधि भने मैले प्रविधि हो अनि त्यसपछि उत्पादन बढाउने खालको कामहरू मलाई लाग्छ अन्तिममा गएर त बाहिरबाट ल्याउने रिसोर्सबाट त यही प्राइभेट सेक्टरले अपर्च्युनिटी पाउने हो नि त।
त्यसको लागि सरकारले उदासीन होइन, बाहिरको फन्डिङ ल्याएर हाम्रो फाइनेन्सियल साइजलाई होइन आर्थिक साइजलाई बढाउनै पर्यो। त्यो नबढाइकन हामी यताको टाल्ने, उता झिक्ने, उता राख्ने गरेर धेरै प्याच वर्क गरेर अर्थतन्त्र ठुलो सुधार हुन्छ भन्ने मलाई लाग्दैन। बजारको सहजता, सुनिश्चितता, सम्भाव्यतालाई ध्यानमा राखेर अघि बढ्न सकेको खण्डमा स्वदेशी तथा विदेशी लगानीकर्तालाई आकर्षित गरी नेपाल जस्तो राष्ट्रले आर्थिक पाटोमा उपलब्धि हासिल गर्न सक्ने जानकारहरू बताउँछन्। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा निखिल कपालीको साथमा विद्या तामाङको रिपोर्ट। देश टाँट पल्टिने खतराबाट त बचेको छ, तर लगानीकर्ताहरू धमाधम सङ्कटमा पर्नुले अर्थतन्त्रमा खतराको घण्टी यथावत छ। रोजगारीका अवसरहरू गुमिरहेका छन् भने नयाँ लगानीकर्ताहरू पट्ने वातावरण बन्न सकेको छैन। त्यसैले होला नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा विदेशी विनिमय सञ्चित बढेको विषयलाई ठूलो सफलताका रूपमा उल्लेख गरेको छ। एक रिपोर्ट। श्रीलङ्का टाट पल्टेपछि नेपालले विदेशी मुद्रा सञ्चितमा बढी केन्द्रित भएर देशले आयात धान्न सक्ने क्षमतामा पुर्याउन सक्यो। विदेशी मुद्रा देशबाट बाहिरिनबाट रोक्न सवारी साधन, रक्सी लगायतको आयातमा कडाई नै गर्यो। आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा उल्लेख भए अनुसार असोजदेखि शोधनान्तर स्थिति बचतमा रहन थालेको छ भने मुद्रास्फीति कम हुँदै गएको छ। 2079 को पुस मसान्तमा 9.1 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित रहेको राष्ट्र बैंकले उल्लेख गरेको छ। मुद्रास्फीति 7% को सीमाभित्र राख्ने लक्ष्य रहेकोमा पहिलो 6 महिनामा 8.02% रहेको जनाइएको छ। गत वर्षको तुलनामा ब्याज दर बढी हुँदा लगानीकर्ता मारमा परेका छन्। राष्ट्र बैंकका अनुसार वाणिज्य बैंकहरूको औसत आधार दर 2079 पुसमा 10.91% पुगेको छ, जबकि गत वर्ष पुसमा 8.42% रहेको थियो। कर्जाको भारित औसत ब्याज दर यो वर्षको पुसमा 12.79 रहेको छ, जबकि गत वर्ष पुसमा 9.44 मात्र थियो। यो हदसम्म कर्जाको ब्याज दर बढ्दा धेरै लगानी डुब्नेदेखि संकटमा पर्दै गएका छन्। कृषि क्षेत्रमा वाणिज्य बैंकहरूले कुल कर्जा लगानीको 13% अर्थात् 543 अर्ब 47 करोड लगानी रहेको उल्लेख छ। रोचक त यो छ कि यति ठूलो लगानी कृषि क्षेत्रमा भए पनि देशले अरबौं मूल्य बराबरको कृषि उत्पादन आयात गर्छ। यसबाट लगानी वास्तविक कृषकमा भन्दा अन्यत्र बढी भइरहेको प्रश्न उब्जिएको छ। लघु, घरेलु, साना एवं मझौला उद्योगका क्षेत्रमा वाणिज्य बैंकहरूको 396 अर्ब 91 करोड लगानी रहेको राष्ट्र बैंकले जनाएको छ। तर उत्पादन घट्दै जानेदेखि रोजगारीका अवसरहरू गुम्नुले लगानीको नियमनमाथि प्रश्न उठेको छ। 340 अर्ब कर्जा विपन्न वर्गमा लगानीमा रहेको जनाइएको छ। यो आर्थिक वर्षको 6 महिनामा निर्यात 32% र आयात 20.7% र व्यापार घाटा 19.2% ले घटेको जनाइएको छ। विशेष गरी केही वस्तुहरूको आयातमा लगाइएको प्रतिबन्ध र प्रतित पत्र खोल्दा जगन मार्जिन राख्नुपर्ने सम्बन्धी व्यवस्थाले यस्तो भएको हो। पर्यटकको गत वर्षको तुलनामा 7% वृद्धि भएको जनाइएको छ। राष्ट्र बैंकले ब्याज दर घट्न सुरु भएकाले आर्थिक गतिविधिहरू विस्तार गर्न सहयोग पुग्ने आशा गरेको छ। तर लगानीकर्ताहरूले कर्जामा लिएको ब्याज दर घट्ने छाँटकाट अझै छैन। यतिसम्म कि बैंकहरूले फागुनमा कर्जाको ब्याज दर नघटाउने जानकारी दिइसकेका छन्। आउँदो वर्षको जेठ मसान्तसम्मका लागि कर्जाको सावा वा ब्याज दायित्व भाका नागेको 1 महिनाभित्र भुक्तानी गरेमा पेनाल ब्याज लिन नपाउने व्यवस्था गरेर उद्योगी व्यवसायी लगायत कर्जावालालाई थमथमाउन खोजिएको छ। तर कर्जाको ब्याज घटाउनेतर्फ ध्यान नदिँदा लगानीकर्ता हतोत्साही हुनेदेखि रोजगारीका अवसरहरू धमाधम गुम्ने खतरा बढेको छ। माउन्टेन टेलिभिजन एसडी आर्थिक ब्युरो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले राज्य संरचनामा नयाँ प्रविधिलाई बुझ्न सके मानिस हुनुपर्ने बताउनु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा चलिरहेको सूचना प्रविधि मेलाको अवलोकन गर्दै अध्यक्ष राउतले राज्यका संरचनामा सूचना प्रविधिका नयाँ कुराहरूलाई बुझ्न सक्ने मान्छे हुनुपर्ने बताउनु भएको हो। उहाँले राजनीतिक तहमा प्रविधिसँग जानकार व्यक्तिको पहुँच भए देशमा प्रविधिको विस्तार गर्न सहज हुने उल्लेख गर्नुभयो। राज्यले कुनै पनि प्रकारका प्रविधिहरूको प्रयोग गर्दा त्यसको सुरक्षाको सम्बन्धमा ध्यान दिनुपर्नेमा अध्यक्ष राउतको जोड थियो।
उहाँले प्रविधिको प्रयोग गर्दा राज्यले डाटा सर्भर कहाँ राख्ने, सुरक्षा नीति के हुने लगायतको विषयमा विशेष रूपमा ध्यान पुर्याउनु पर्ने बताउनुभयो। प्रविधिहरूको प्रयोग गर्दै गर्दा त्यसको सुरक्षाको प्रत्याभूति दिलाउन सक्नुपर्ने अध्यक्ष राउतको भनाइ थियो। सकेसम्म अब राजनीतिक ठाउँमा प्रविधिसँग जानकार व्यक्ति पहुँच भयो भने प्रविधिको विस्तार गर्न सहज हुन्छ र अहिलेसम्मको सरकारमा अब केही हदसम्म होला केही हदसम्म नहोला, त्यो कारणले गर्दा पनि होला। अर्को कुरा, राज्य संयन्त्रले कुनै पनि प्रविधि एडप्ट गर्दाखेरि पक्कै पनि धेरै कुरा सोच्नुपर्ने हुन्छ। जस्तै कि डाटा सर्भर कहाँ छ, त्यसमा सुरक्षा नीति के खालको हुनेछ, सुरक्षा प्रत्याभूति दिन सक्छौँ कि सक्दैनौँ, र सबै कुरा फेलरको ब्याकअप कस्तो छ, पूर्ण रूपमा फेलर भयो भने अनि के गर्ने त भन्ने कुरा धेरै कुरा सोचेर मात्रै कदम चाल्नुपर्ने हुन्छ, किनकि पुरै देशकै कुरा हो। उहाँले सूचना र प्रविधिको आजको युगमा किताबमा समेत भन्सार शुल्क लाग्ने गरेको भन्दै त्यसलाई दुर्भाग्यपूर्ण अवस्थाको संज्ञा दिनुभयो। विज्ञान प्रविधिको प्रयोग तथा विस्तारका लागि राजनीतिक स्तरमा पनि चेतना हुनुपर्ने उहाँको भनाइ थियो। समाजको व्यतिथि न्यूनीकरणमा प्रहरी र नागरिक बीच साझेदारी हुनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। शनिबार नागार्जुन स्थित लिटिल क्लाइम्बर्स स्कुलमा आयोजित प्रहरीसँग नागरिकको शान्ति सुरक्षा सम्बन्धी अन्तर्क्रियामा प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले प्रहरी साझेदारीको माध्यमबाट नागरिकहरूसँग दैनिक सम्पर्क र समन्वय हुने भएकोले व्यतिथि नियन्त्रण गर्न मध्यम पुगेको बताउनुभयो। स्थानीय र नेपाल प्रहरीको संयुक्त सहभागितामा आयोजना कार्यक्रममा वरिष्ठ उपरीक्षक कार्कीले कानुन उल्लङ्घन गरेपछि हुने कारबाही भन्दा कुनै हुनै नदिनेतर्फ सतर्कता अपनाउनु पर्नेमा जोड दिनुभयो। सम्पर्क र समन्वय गरिरहँदा समाजमा भएका अपराधहरू, समाजका व्यतिथिहरू, कुरीतिहरूको न्यूनीकरण गर्न सहयोग हुने, कानुनको उल्लङ्घनपछि हुने कारबाही त छँदैछ, तर कानुन उल्लङ्घन गरेपछि कारबाही हुनु पूर्व कानुनको उल्लङ्घन हुनै नदिनेतर्फ, हाम्रा बालबालिकाहरू बिग्रिनै नदिनेतर्फ, हाम्रो समाज अपराधतर्फ नजानेतर्फ, अपराध हुनै नदिनेतर्फको पूर्व सतर्कताको लागि समुदायबाटै यहाँको आवश्यकता। समाजमा नकारात्मक घटनाहरूको न्यूनीकरणका लागि समुदाय स्तरबाट नै लाग्नुपर्ने कार्कीको भनाइ थियो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सकारात्मक भए पनि पर्याप्त नभएको निजी क्षेत्रले टिप्पणी गरेको छ। अर्थतन्त्रमा देखेका चुनौतीले निजी क्षेत्रलाई परेको समस्या समाधानमा मौद्रिक नीति मार्फत सम्बोधन भएका थोरै विषय सकारात्मक भए पनि अपुग भएको व्यवसायीहरूले गुनासो गरेका छन्। उनीहरूले राष्ट्र बैंक उद्योगी व्यवसायका पक्षमा सकारात्मक देखिए पनि पर्याप्त नभएको टिप्पणी गरेका हुन्। साना तथा घरेलु र मझौला उद्योगलाई 2 करोड रुपैयाँसम्मको कर्जालाई पुनः संरचना तथा पुनः तालिकीकरण गर्न पाउने व्यवस्था सकारात्मक रहेको व्यवसायीहरूको भनाइ छ। समस्याका कारण बन्द भएका 30,000 सहकारीका सम्बन्धमा मौद्रिक नीतिले केही नसमेटेको उनीहरूको गुनासो छ। आज समीक्षा आएको छ, यसमा केही कुराहरू एकदमै सकारात्मक पनि छ। त्यसमा भनिएको छ 2 करोड भन्दा कम ऋण लिनेहरूको लागि उनीहरूलाई रिस्ट्रक्चरिङ गर्ने हो भने त्यसको लागि सहुलियत दिएको छ। त्यो एकदमै राम्रो हो।
तर हामीले अलिकति जोखिम उठाएर त्यसलाई 10 करोडसम्म पुर्याइदिएको भए अर्थतन्त्र चलायमान हुन्थ्यो कि अहिले जुन नेपालको खास गरेर कोअपरेटिभ भन्नाले सहकारीहरूमा जुन समस्या आएको छ, झन्डै 30,000 सहकारीहरू अहिले चल्न नसकेर बन्द भएका छन् र सहकारी जुन हाम्रो अर्थतन्त्रलाई चलायमान बनाएका थिए उनीहरूले गर्दाखेरि नै हाम्रो अर्थतन्त्रमा एउटा डिमान्ड क्रिएट भएको थियो र डिमान्ड क्रिएटले नै रास उठेको थियो, उनीहरू अहिले चल्न सकेका छैनन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले उद्योगी व्यवसायीहरूले राष्ट्र बैंकको नीति कुर्ने भन्दा पनि साझेदारी गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले उद्योगी व्यवसायीहरूले पुरानो कर्जा जसरी पनि चुक्ता गर्ने र आगामी दिनमा बैंकको कर्जा बिना पीपीई मोडलमा जानुपर्ने उल्लेख गर्नुभयो। बैंक दर चाहिँ 8.5 लाई 7% गरिदियो हैन, यो चाहिँ यो ऋणको तिर्ने चाहिँ पूर्णकालिका असार मसान्तसम्म 5-6 महिना बढाइदिएको अवस्था छ। त्यसरी गर्नु भन्दा पनि अब हामी जे हुनु भयो पुरानो कर्जा चाहिँ जसरी पनि अब चुक्ता गर्नु पर्यो हैन, सक्दो हामीले चाहिँ सबै तालिका मिलाएर ब्याज दर घटाएर टिप्न जाने आउँदा दिनहरुमा अब तपाईहरु जस्तो एउटा यो अटोमोबाइलको सेक्टर चाहिँ बिग सेक्टर सबै अरबौं लगाइन्छ। तपाईहरुले यस्तो काम गर्दाखेरि बैंकको ऋण बिना पब्लिक प्राइभेट पार्टनरशिपमा कम्पनी गरेर गऱ्यो भने ऋण पनि लिनु परेन, तपाईले सुरुवात गरेको दिनदेखि नाफै लाभ हुन्छ, जेरो थोरै नाफै हुन्छ। दैनिक तरलता सुविधा अन्तर्गतको ओभरनाइट तरलता सुविधा 7% को नीतिगत दरमा उपलब्ध हुने व्यवस्थाले तत्काल बैंकको ब्याज दर नघट्ने देखिएको व्यवसायीहरूको ठम्ब्याइ छ। व्यवसाय मात्रै पीडित हुनुपर्ने अवस्थाको अन्त्य गर्न नियमन निकायले ठोस नीति ल्याउनु पर्नेमा व्यवसायीहरूको जोड छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीमा विनाशकारी भूकम्प गएको 5 दिनसम्म पनि भत्केका भवन र संरचनाका भग्नावशेषबाट मानिसको जीवितै उद्धार भइरहेको छ। भूकम्पको केन्द्रबिन्दु रहेको गाजियान्टेपमा एकजना गर्भवती महिला र उनकी सानी छोरीको 115 घण्टापछि जीवितै उद्धार गरिएको छ। एक रिपोर्ट। भत्किएको भवनबाट ती महिला र बालबालिकालाई निकाल्दै गरेको भिडियो सामाजिक सञ्जालमा राखिएका छन्। टर्कीमा गत सोमबार बिहानै 7.8 म्याग्निच्युडको भूकम्प आएको थियो। अपराह्न पुनः 7.5 म्याग्निच्युडको दोस्रो भूकम्पले थप क्षति पुर्याएको थियो। दुवै भूकम्पमा परि टर्की र सिरियामा मृत्यु हुनेहरूको संख्या 24,000 नागेको छ। भूकम्प प्रभावित क्षेत्रहरूबाट 110 घण्टा पछिसम्म पनि एकजना किशोरी सहित सयौं मानिसहरू जीवितै उद्धार गरेका विवरणहरू आइरहेका छन्। जर्मन विपद प्रतिकार संस्थाले भग्नावशेषमा च्यापिएकी एकजना बालिकालाई 110 घण्टापछि जीवितै उद्धार गरेको भिडियो सार्वजनिक गरिएको छ। टर्कीको मानवीयता सहायता संस्थाले समेत एकजना पुरुषलाई स्ट्रेचरमा हालेर एम्बुलेन्समा लैजाँदै गरेको भिडियो सार्वजनिक भएको छ। पहिलो र सबैभन्दा शक्तिशाली भूकम्पको केन्द्रबिन्दु रहेको गाजियान्टेपमा शनिबार समेत पराकम्पनहरू महसुस भएका छन्। पछिल्लो पराकम्पन 4.6 म्याग्निच्युडको मापन गरिएको छ। सिरियाका सरकारी सञ्चार माध्यमहरूका अनुसार दमास्कसले अब आफ्ना नियन्त्रण रेखा हुँदै विद्रोही नियन्त्रित क्षेत्रमा अन्तर्राष्ट्रिय सहायता पठाउने अनुमति दिएको छ। राष्ट्र संघीय महासचिवका एकजना प्रवक्ताले अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई बताए अनुसार उनीहरू विद्रोही पकड क्षेत्रमा सक्दो छिटो थप सहायता पुर्याउने प्रयास गरिरहेका छन्। उहाँले यति बेला सिरियामा रहेका भन्दा थप जटिल आपतकालको कल्पना गर्न कठिन रहेको उल्लेख गर्नुभयो। सिरियामा मात्र 53 लाख मानिसहरू घरबार विहीन बनेको आशंका गरिएको छ। संयुक्त राष्ट्र संघले ठण्डी मौसमका बीच सीमाका दुईतर्फ झण्डै 9 लाख मानिसहरूलाई तत्काल तातो खाना आवश्यक पर्ने जनाएको छ। आवास, पानी, इन्धन र विद्युत आपूर्तिको अभावका कारण टर्की र सिरियामा अझै कैयौंले ज्यान गुमाउन सक्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। टर्कीका राष्ट्रपति रेजेप तय्यिप अर्दोआन र सिरियाका राष्ट्रपति बशर अल असदले सोमबार आफ्नो देशमा भूकम्प प्रभावित क्षेत्रहरूको भ्रमण गर्नुभएको छ। अर्दोआनले भूकम्पप्रति सरकारको प्रारम्भिक प्रतिक्रिया आफूले सोचे जस्तो छिटो नभएको स्वीकार गर्नुभयो। विद्रोहीहरूको नियन्त्रणमा रहेको उत्तरी सिरियामा खटिएका एक चिकित्सकले चिकित्सकीय सहायता बढाउन देशहरूलाई आग्रह गरेका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट।
निकै उचाइमा देखा परेको एक अपरिचित वस्तुलाई उत्तर ध्रुवीय महासागरमाथि अमेरिकी लडाकु विमान F-22 ले क्षेप्यास्त्र प्रहार गरेर खसालिदिएको छ। उक्त वस्तु कहाँबाट आएको थियो भन्ने थाहा हुन सकेको छैन। वाशिंटनले चिनिया जासुसी बलुन भन्दै त्यसलाई उसको सेनाले अमेरिकी जलक्षेत्रमा खसालेको झण्डै एक सातापछि एक घटना बाहिर आएको हो। एउटा सानो आकारको कार जत्रो उक्त वस्तुका भग्नावशेष संकलनको काम भइरहेको अमेरिकी सेनाले जनाएको छ। क्यानाडाका रक्षा मन्त्री अनिता आनन्दले आफ्नो देशले उक्त वस्तु अवस्थित थाहा पाउन एक विमान पठाएर सहयोग गरेको जानकारी दिनुभएको छ। उक्त वस्तुलाई खसाल्नका लागि शुक्रबार राष्ट्रपति जो बाइडेनले आदेश दिएको व्हाइट हाउसले जनाएको छ। व्हाइट हाउसका प्रवक्ता जोन किर्बीले मानव रहित उक्त वस्तु एउटा सानो कार जत्रो भएको र त्यो नागरिक उड्डयनमा उचित खतरा उत्पन्न गर्ने देखिएको बताउनु भएको छ। उक्त वस्तु कुन प्रयोजनका साथ थियो भन्ने समेत थाहा नभएको किर्बीले उल्लेख गर्नु भएको छ। किर्बीले उक्त वस्तु अलास्काको उत्तरी तटमाथि 40,000 फिटको उचाइमा उडिरहेको थियो। त्यसअघि सो वस्तु अलास्कामाथि 20 देखि 40 माइल प्रति घण्टाको गतिमा उडिसकेको थियो र त्यसमा गोली प्रहार गरेर खसाल्दा त्यो साउथ क्यारोलाइनको तटमाथि थियो। त्यसको भग्नावशेष संकलनका लागि बफर्ड सागरमा हेलिकप्टर र विमानहरू परिचालन गरिएका छन्। उक्त वस्तु सबैभन्दा पहिले बिहीबार राति देखिएको थियो। व्हाइट हाउसका प्रवक्ता किर्बीले 2 लडाकु विमानहरू उक्त वस्तु नजिकै पुगेर त्यसमा कोही मानिसहरू नभएको सुनिश्चित गरेको प्रश्न पार्नु भएको छ। जस लगतै राष्ट्रपति बाइडेनले त्यसलाई खसाल्ने आदेश दिनुभएको थियो। अब पालो खेल समाचारको। प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका राजन रोकाईले जितेका छन्। जंगी अड्डा भद्रकालीमा शनिबार भएको म्याराथनमा राजनले निर्धारित दूरी 2 घण्टा 20 मिनेट 8 सेकेन्डमा पूरा गर्दै च्याम्पियन बनेका हुन्। उपाधिसँगै राजनले 3 लाख नगद पुरस्कार र यामाहाको मोटरसाइकल प्राप्त गरे। आर्मीकै खड्क बहादुर खड्काले 2 घण्टा 21 मिनेट 43 सेकेन्डको समयमा निकाल्दै दोस्रो स्थान हासिल गरे। आर्मीका कृष्ण बहादुर बस्नेतले 2 घण्टा 22 मिनेट 22 सेकेन्डमा दौड पूरा गर्दै तेस्रो स्थान हासिल गरे। दोस्रो भएका खड्काले 2 लाख र तेस्रो भएका कृष्णले 1 लाख प्राप्त गरे। हाफ म्याराथनको महिलातर्फ नेपाल पुलिस क्लबकी राजपुरा पछाई र पुरुषमा आर्मीका दीपक अधिकारीले उपाधि जिते। राजपुराले निर्धारित दूरी 1 घण्टा 14 मिनेट 34 सेकेन्डमा पूरा गरिन्। महिलातर्फ आर्मीकी पूर्णलक्ष्मी नेउपाने दोस्रो र आर्मीकै निर्मला केसीले तेस्रो स्थान हासिल गरिन्। पुरुषको उपाधि जित्ने क्रममा दीपकले 1 घण्टा 4 मिनेट 6 सेकेन्डमा दौड पूरा गरे। हाफ म्याराथन पुरुष र महिला दुवैतर्फ विजेताले समान 75, दोस्रोले 50 र तेस्रोले 35,000 प्राप्त गरे। सैनिक अधिकृत 10 किलोमिटर दौडको पुरुषमा सूरज एडी पहिलो भए। नेपाली सेनाले महाशिवरात्रि र सेना दिवसको अवसरमा म्याराथन प्रतियोगिता आयोजना गरेको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विकासका लागि भ्रष्टाचार नियन्त्रणको विकल्प नभएको राष्ट्रपति भण्डारीको भनाई। भ्रष्टाचार विरुद्ध सरकार हदैसम्म निर्मम हुने प्रधानमन्त्री प्रचण्डको दावी। आज आकस्मिक बाहेक सेवा बन्द गर्ने नेपाल चिकित्सक संघको घोषणा। कुटपिट आरोपमा प्रहरी वरिष्ठ हवलदार निलम्बित, अनुसन्धान सुरु। एमालेका धेरै नेताहरू राष्ट्रपति बन्न पाउने आशमा दङ्ग परेको नेकपा यसका अध्यक्ष नेपालको टिप्पणी। एमालेलाई धक्का दिएर सुदूरपश्चिम सरकारबाट उदाएको भनाई। भिभिआइपीको सवारी प्रक्रियाप्रति सर्वसाधारणको गुनासो। तामझामपूर्ण सवारीका लागि सडक अवरुद्ध गर्ने परम्पराको विकल्प खोजिनुपर्ने। सरकारले विशेष महत्व दिएको वैदेशिक लगानी भित्र्याउने योजना प्रभावकारी हुन सकेन। सरकारको नीति र आर्थिक ऐन नै बाधक भइरहेको सरोकारवालाहरूको ठहर।
टर्कीमा भूकम्प गएको 5 दिनपछि पनि भग्नावशेषबाट मानिसहरूको जीवितै उद्धार। 115 घण्टापछि एक गर्भवती महिला उनकी छोरी जीवितै फेला। र प्रधान सेनापति खुला म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका राजन रोकायालाई। उपाधिसँगै राजनले पाए 3 लाख नगद पुरस्कार। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।